नेचर इज एबाउट ब्यालेन्स अल द वर्ल्ड कम्स इन पेयर यिङ याङ राइट रङ मेन ओमन डार्क लाइट वाट अ प्लेजर विदाउट फेन एन्जेलिना जोली यिङ याङ एक चिनियाँ दार्शनिक अवधारणा हो यसले प्रकृतिमा विपरीत शक्तिहरू कसरी पूरक र अन्तर सम्बन्धित एक अर्कामा निर्भर हुन्छन् भन्ने कुराको बयान गर्छ यसलाई चिनिया संस्कृतिको एक गहिरो सम्बन्धको अवधारणाको रूपमा पनि हेरिन्छ यो संसार एक ब्रह्माण्डीय द्वैत अर्थात् दुई विरोधी तर पूरक सिद्धान्त वा प्रकृतिमा अवलोकन गर्न सकिने ब्रह्माण्डीय ऊर्जाको सेटद्वारा नियन्त्रित हुन्छ यो नै यिन याङ दर्शनको मूल अवधारणा हो यिन याङ दर्शनले ब्रह्माण्ड अँधेरो र प्रकाश सूर्य चन्द्र पुरुष महिला प्रतिस्पर्धात्मक पूरक शक्तिहरू मिलेर बनेको छ भनी बताउँछ यिङ याङ एक गहिरो र परिष्कृत अवधारणा हो यो शताब्दीदेखि धेरै फरक तरिकाबाट व्याख्या गरिएको छ ब्रह्माण्डका सबै कुराहरू अन्तर सम्बन्धित र एक अर्कामा निर्भर छन् भन्ने कुरा पनि यसले बताउँछ सामान्यतया यिनलाई भित्री ऊर्जाको रूपमा चित्रण गरिन्छ जुन स्थिर अँधेरो र नकारात्मक हुन्छ अर्कोतर्फ याङलाई बाहिरी ऊर्जा तातो उज्यालो सकारात्मकको रूपमा चित्रण गरिएको छ यिङ याङ तत्त्वहरू सधैँ जोडीमा आउँछन् जस्तै चन्द्रमा सूर्य महिला पुरुष अधेरो, उज्यालो चिसो तातो निसक्रिय सक्रिय आदि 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 तर यिन र याङ स्थिर र पारस्परिक रूपमा फरक शब्द भने होइन हाम्रो संसार धेरै फरक र विरोधी शक्ति मिलेर बनेको छ यी सँगै रहन सक्छन् र रह एक अर्काको परिपूरकको रूपमा काम गर्न सक्छन् प्रकृतिमा रहने विपरीत शक्तिहरू आफ्नो अस्तित्वको लागि एक अर्कामा भर पर्छन् यिन याङले प्रकृतिका दुई घटकको आदान प्रदान र अन्तर्क्रियामा निहित हुन्छ दिन रातको परिवर्तन एक उदाहरण मात्र हो प्रकाश बिना छाया हुन सक्दैन यिन र याङको सन्तुलन पनि उत्तिकै महत्त्वपूर्ण छन् यिन बलियो भएमा याङ कमजोर हुन्छ यसले विपरीत यिङ कमजोर भएमा याङ बलियो रहन्छ यिन याङले निश्चित परिस्थितिमा आफ्नो अस्तित्व एक अर्कामा आदान प्रदान गर्न सक्छन् अर्को शब्दमा यिन तत्त्वले यानलाई केही भागहरू समावेश गरेका हुन्छन् र याङले पनि यिनका केही अंशहरू समावेश गरेका हुन्छन् यिन याङको सन्तुलन सबै ब्रह्माण्डीय चिजहरूमा अवस्थित छ भन्ने बुझिन्छ यिन याङका सिद्धान्त दार्शनिक अवधारणा हो यसले चिनिया मानिसहरूले प्रकृति र भौतिक संसारमा लामो समयदेखि के देखे हेरेका छन् भन्ने वर्णन गर्छन् यिन याङले उची इनर्जीलाई आफूलाई सिर्जना गर्ने र यसलाई ताइची जस्तो ठुलो ध्रुवमा रूपान्तरण गर्ने ब्रह्माण्डलाई प्रतिनिधित्व गर्छ यिन याङको अन्तर्निर्भरता एक घुमाउरो रेखाको प्रतिनिधित्व गरेको हुन्छ आधुनिक यिङ याङ प्रकृतिमा सेतो र कालो थोप्लो रहेको हुन्छ जसले भित्री रूपान्तरणको सम्भावनालाई सङ्केत गर्छ यिन याङको सिद्धान्तले ब्रह्माण्डका सबै चिजहरू विरोधी तर स्वतन्त्र शक्तिद्वारा शासित छन् भनी बताउँछन् यिनले निसक्रिय शक्तिको प्रतिनिधित्व गर्छ भने याङले सक्रिय शक्तिलाई प्रतिनिधित्व गर्छ यी विरोधी तत्त्वहरूको उदाहरण रात दिन गर्मी चिसो उज्यालो अँधेरो कालो सेतो यिन र याङका केही विशेषताहरू विपरीत यिन याङ विपरीत छन् परस्पर फरक छैनन् अन्तर्निर्भरता यिन याङ एक अर्कामा निर्भर छन् यसको अर्थ यिनीहरू अस्तित्वको लागि एक अर्कामा निर्भर हुन्छन् परिवर्तन यिन याङ निरन्तर परिवर्तन भइरहन्छन् र यिनको सापेक्ष अनुपात समयसँगै परिवर्तन हुन सक्छन् सद्भाव यिन याङ सन्तुलनमा हुने भनेको सहज अवस्था हो यिन याङका सिम्बोल यिन याङ यस अवधारणाको प्रतिनिधित्व गर्ने दृश्यात्मक तत्त्व हो यसले कालो आधामा सेतो थोप्ला र सेतो आधामा कालो थोप्लाको साथ सर्कलभित्र विपरीत दिशामा पौडी खेल्ने दुई माछाहरू देखाउँछन् सबै कुरामा यिन याङ दुवै पक्षमा छन् यी पक्षहरू निरन्तर अन्तर्क्रिया र परिवर्तन भइरहेका छन् भन्ने धारणालाई प्रतिनिधित्व गर्छ धेरैले युङयाङ चिन्हलाई ब्रह्माण्डमा सन्तुलन र सद्भावको प्रतिनिधित्व गर्ने प्रतीकको रूपमा पनि मानेका छन् अन्य थुप्रै पुरातन प्रतीक जस्तै यङयाङ प्रतीकको प्रारम्भिक उत्पत्तिमा पनि शत प्रतिशत निश्चितता छैन इतिहासकारहरू यिङ याङ शिक्षाहरूमा पुरातन चिनमा कम्तीमा छ सय वर्ष इस्सा पूर्व नै विकसित भएको मान्दछन् डाक्टर रोविन आर वाङका अनुसार आजभन्दा करिब तिन हजार वर्ष पहिले नै याङका प्रारम्भिक चिनिया वर्णनहरू जनावरको हड्डीमा कुदिएको पाइन्छ भनेर बताएका थिए उनले यी पुरातन चिन्हहरूलाई आकाशमा सूर्यको उचाइ र यसको छायाको आकार मार्फत सूर्यलाई ट्र्याक गर्न प्रयोग गरिएको भनेर पनि वर्णन गरेका छन् अन्तत छ सय इसापूर्व नै यिन याङ प्रतीकात्मक रूपमा सिकाइएको भन्ने कुरा पनि पत्ता लागेको थियो प्रकाश र अँधेरो बिचको सन्तुलन भौतिक प्रतिनिधित्वबाट छिको आध्यात्मिक प्रतिनिधित्वमा रूपान्तरण गर्न थाल्यो यसबाट यिन याङलाई प्रकाश अँधेरो राम्रो खराब सकारात्मक नकारात्मक इत्यादि सम्पूर्ण कुराहरूको सन्तुलनको प्रतीक बनाउने आधारको रूपमा विकसित हुँदै गयो यिन याङको दार्शनिक सिद्धान्तले ब्रह्माण्डमा सबै चिजहरू अविभाज्य विरोधाभासी विपरीतहरूको रूपमा अवस्थित छन् भन्ने विचार विकसित हुँदै गयो एक अर्कालाई आकर्षित गर्ने र पूरक हुने बराबर विपरीतहरूको जोडीको रूपमा सबै चिजहरू रहेको दर्शन अगाडि आयो र यी चिजहरूको सन्तुलनबाट नै यो संसार चलेको हो भन्ने धारणा विकसित हुँदै गयो फेङ्सुको अभ्यास यिनङको सिद्धान्तमा आधारित छ यसलाई सामान्य जस्यपूर्ण वातावरण सिर्जना गर्नको लागि प्रयोग गरिन्छ र हरेक व्यक्ति उसको जीवनलाई सहज बनाउनको लागि वास्तु मिलाउने भनेको जस्तै फ्याङ्स्यु मिलाएर ऊ सौभाग्यशाली बन्न सक्छ ऊ सफल बन्न सक्छ भन्ने अवधारणा हरेकले अपनाएका हुन्छन् परम्परागत चिनिया औषधिमा रोगहरूको निदान र उपचार गर्नका लागि यन याङको सिद्धान्तहरू प्रयोग गर्दै आएका छन् यो आधारभूत अकुपञ्चरमा चिनिया परम्परागत औषधिमा टिसिएमको ठुलो महत्त्व छ र यो यिन याङ दर्शनमा आधारित छ चिनिया मार्सल आर्ट थाइछि चिनिया ची। मार्सल आर्ट पनि यिन याङमा सिद्धान्तमा आधारित छ खेलाडीहरू सन्तुलन र सद्भाव शक्ति र विकासका लागि यसका प्रयोगहरू गर्छन् विशेष गरी थाइची कम्पो चिगोङ जस्ता मार्सल आर्टहरू र ध्यानमग्न खेलहरूमा यसै हिङ याङ सिद्धान्तमा आधारित रहेर प्रयोग गरिएका हुन्छन् अभ्यास गरेका हुन्छन् दैनिक जीवनमा हिङ याङ वास्तवमा यिङ याङ सबै कुराहरू छन् धेरै जसो चिजहरू दुवै थोरै हुन्छन् अन्डाको बाहिरी भाग याङ हो भने भित्रको भाग यिन हो खेतमा रहेको गहुँ याङ हो भने काटिसकेको फसल यिन हो एउटा अर्कोमा परिणत हुनसक्छ र जीवन उत्कृष्ट चिजहरू यिनै दुईको समगममा हुन सक्छन् टिसिएम अनुसार मुटुमा हिङ याङ छ चिनियाँ मानिसहरू किन धेरै तातो पानी पिउँछन् यो शरीरको हिङ याङलाई सन्तुलन गर्नको लागि यी दुईको सन्तुलन सबैभन्दा महत्त्वपूर्ण पक्ष हो यी दुई शक्तिको विरोधी र पूरक पनि हुन्छन् यिन याङ र मानव शरीर मानव शरीरको सन्दर्भमा यिन र यान सिद्धान्त विरोधी शक्ति वा ऊर्जाको सन्तुलन र अन्तर्क्रिया बुझ्नको लागि लागू गरिन्छ परम्परागत चिनियाँ औषधिमा शरीरमा यिन र याङ अङ्गहरू छन् भने विश्वास गरिन्छ यिन अङ्गहरूलाई पदार्थ भण्डारण र पोषण गर्नको लागि ठोस र महत्त्वपूर्ण मानिन्छ जबकि याङ अङ्गको पदार्थको रूपान्तरण र वितरणको काम गर्छ उदाहरणका लागि यिन अङ्ग हृदय मुटु कलेजो स्प्लिन फोक्सो मृगोला हो भने याङ अङ्गहरू सानो आन्द्रा पित्त थैली पेट ठुलो आन्द्रा र मुत्राशय मानिन्छ यिन र याङ ऊर्जाको प्रवाह शरीरमा छि भनिने ऊर्जाको प्रवाह भएको मानिन्छ छि मेरिडियन र ऊर्जा च्यानलहरू मार्फत फैलिन्छ र यिन याङ ऊर्जाको यो प्रवाहलाई प्रभाव पार्छ यी ऊर्जाभित्र पोषण पक्षहरू सम्बन्धित छ जबकि याङ ऊर्जा बाहिरी र सक्रिय पक्षसँग सम्बन्धित छ यिन याङ ऊर्जाको जस्य पूर्ण प्रवाह समग्र कल्याणको लागि महत्त्वपूर्ण छ भन्ने मान्यता रहेको छ यिन याङ ऊर्जाहरू बिच सन्तुलन कायम राख्नु हाम्रो स्वास्थ्यको लागि पनि महत्त्वपूर्ण मानिन्छ मानव शरीरको सन्दर्भमा यो सन्तुलन विभिन्न पक्षहरूमा अवलोकन गर्न सकिन्छ चा। गतिविधि र आराम पर्याप्त आराम र विश्रामसँग शरीरको गतिविधिको सन्तुलन अवधि रहेको हुन्छ न्यानोपन र चिसोपन उचित परिसञ्चरन र मेटाबोलिज्म सुनिश्चित गर्न शरीरको तापक्रम कायम राख्न पर्ने हुन्छ विस्तार र सङ्कुचन कन्ट्राक्सन र एक्सपान्सन रक्तबाहेकाहरू मांसपेशीहरू र अङ्गहरूको उचित विस्तार र सङ्कुचन हुन्छन् भावनात्मक सन्तुलन मानसिक र भावनात्मक कल्याणलाई समर्थन गर्न शान्ति र उत्तेजना जस्ता भावनात्मक अवस्थालाई सन्तुलनमा राख्ने काम गर्छ यिङ याङमा खानाको सम्बन्ध परम्परागत चिनिया औषधिले पनि यिन याङमा खानालाई तिनको ऊर्जावान गुणको आधारमा वर्गीकृत गरेका छन् यिन खानेकुराहरू चिसो हाइड्रेटिङ र पोषणशील हुन्छन् भने याङ खानाको न्यानो र ऊर्जावान हुन्छन् यिन या याङ खानाको तुलनामा यिन र याङ खानाको सन्तुलनले शरीरमा होलिस्टिक वेलनेस कायम गर्न सकिन्छ भन्ने विश्वास गरिन्छ यिङ याङ असन्तुलन र रोग परम्परागत चिनिया चिकित्सा अनुसार शरीरभित्र याङ ऊर्जामा असन्तुलन वा अवरोध हुँदा स्वास्थ्यमा समस्याहरू उत्पन्न हुन सक्छन् उदाहरणका लागि यिन ऊर्जाको अधिकताले चिसोपन वैशिलोपन वा सुस्थता निम्ताउन सक्छ भने याङ ऊर्जाको अधिकताले गर्मी सृजन सक्रियता निम्ताउन सक्छन् उपचारको लक्ष्य यिन याङको ऊर्जाको सन्तुलनलाई निको पार्ने र स्वास्थ्यलाई बढावा दिनु त्यसलाई सन्तुलन गर्नु हो यन्द्र याङ सिद्धान्तले शरीरको सन्तुलन बुझ्नको लागि एक रूपरेखा प्रदान गर्छ यसलाई परम्परागत चिनिया चिकित्साको सन्दर्भमा हेर्दा पश्चिमी चिकित्सा दृष्टिकोणबाट फरक हुन सक्छ त्यसैले स्वास्थ्य अवस्थाहरूको लागि स्वास्थ्य सेवा प्रोफेसनलहरूसँग परामर्श गर्न सधैँ सल्लाह दिइन्छ यिङ याङ इज अ स्टेट अफ ब्यालेन्स नोन एज अ होमियोस्टासिस यिङ याङ शरीरमा सन्तुलनको अवस्था हो भने यसलाई होमियोस्टासिस भनिन्छ शरीरलाई राम्रोसँग काम गर्न र बाँच्नको लागि आवश्यक सबै भौतिक प्रणालीहरू भित्रको सन्तुलनको अवस्थालाई होमियोस्टासिस भनिन्छ यस अवस्थामा शरीरको बाहिरी र भित्री परिवर्तनको प्रतिक्रियामा निरन्तर समायोजन हुन्छन् यिनमा भएको मात्रा याङको कमीले डेफिसियन्सी निम्ताउँछ भने याङमा भएको मात्रा यिनको कमीले एक्सेसिभ अवस्था निम्त्याउँछ यिङ याङको सिद्धान्त अनुसार शरीरमा आउने असन्तुलन नै रोग हो भन्ने अवधारणा रहेको छ हाम्रो शरीरमा कुनै पनि शिथिलता आयो कमजोरी आयो भने यो डेफिसिएन्सीको समस्या हो भनेर आकलन गरिन्छ सम्झिन्छ त्यसलाई हेरिन्छ भने कुनै कुरा बढी भयो भने एक्सेसिभको रूपमा लिइन्छ त्यो एक्सेसिभ भएर रोग लागेको भनिन्छ त्यसैले डेफिसियन्सी समस्यालाई ऊर्जा दिने काम हुन्छ भने एक्सेप्सी समस्यालाई घटाउने काम गरिन्छ योगमा यिन या यिन यहाँको विचार र दर्शन प्राचीन चिनमा तेह्र सय र दुई सय इसापूर्वको बिचमा विकसित भएको थियो त्यही समय अवधिको वरिपरि चिनमा प्राचीन भारतमा योगको बारेमा पहिलो पटक लेखिएको थियो यद्यपि यी दुई अवधारणाहरू एक आपसमा आम्ने सामान्य हुन चाहिँ बाँकी थिए यिनीहरू पहिले नै ब्रह्माण्डमा सन्तुलन र सद्भाव राख्ने केही समान आधारभूत सिद्धान्तहरूमा आधारित थिए सारांशमा भन्नुपर्दा यिन याङले पुरातन चिनिया दर्शनमा उत्पत्ति भएको अवधारणा बुझाउँछ यहाँ विपरीत शक्तिहरू आपसमा जोडिएका तर काउन्टर ब्यालेन्स भएका हुन्छन् यिन याङलाई पाँच तत्त्वको सिद्धान्तमा समावेश गर्दा एक नयाँ दर्शनको उदय भयो यो नयाँ दसन अब परम्परागत चिनिया चिकित्सा अकुपञ्चर फेङसो थाइछि शरीरका अङ्गहरू स्वाद र प्राकृतिक वातावरणमा लागु हुन्छ याङ एक शक्तिशाली अवधारणा हो जसले हामीलाई हाम्रो वरपर र हाम्रो भित्री संसार पनि बुझ्न मद्दत गर्छ यसले हामीलाई जीवनको विविधताको कदर गर्न र सबै चिजहरूको अन्तर सम्बन्ध हेर्न सिकाउँछ छोटकरीमा भन्नुपर्दा यिङ याङले प्रतीकात्मक रूपमा विरोधीहरूलाई एकबद्धता गर्ने जीवनमा सन्तुलन खोज्ने मार्गको निरन्तर प्रतिनिधित्व गर्ने गरेको छ त्यसैले भनिन्छ लभ इज मिटिङ अफ टु सोल्स फुल्ली एक्सेप्टिङ द डार्क एन्ड द लाइट विदिन इन अदर